नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। नमस्कार, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। श्रोता साथी, सुनिरहनु भएको छ कार्यक्रम आम्ने सामने। आम्ने सामनेको श्रृङ्खलामा हामी विविध विषयमा कुराकानी गर्दै आएका छौँ र अहिले देश आक्रान्त छ। कोरोना सङ्क्रमण बढेको छ भने एकातिर अस्तिदेखि नै निरन्तर पानी परिरहेको छ। झरीले गर्दा बाटोघाटो हिलामे भएका छन् भने स्थानीय सरकारले को निर्माणहरू अहिले छरलङ्ग हेरिराखेका छन्। कच्ची बाटो हुँदा समस्या नै समस्या परेको छ। अहिले राजनीति अवस्था भन्नुपर्दा देशमा भनी उथलपुथल छ। स्थिर सरकार छैन र अहिले राजनीति अवस्था एकदम किच्चलो भएको छ। अन्तर्द्वन्द्वले गर्दा कतिपय जनताहरू पिरोलिएका छन्। आज देशले एउटा स्थिर सरकार खोजिराखेको छ तर दिन सकिएको छैन। आज अध्यादेश मार्फत संविधान बनेको यो पहिलो घटना। नयाँ संविधान बनेको पहिलो घटनामा अध्यादेश मार्फत सरकारले आज बजेट ल्याउँदैछ र मुलुकमा एकातिर कोरोनाको आक्रान्त छ भने अर्कातिर राजनीतिक होडबाजी नै चलेको छ। पक्ष विपक्षको लडाईँ, साता र कुर्सीको खेलमा जनताहरू बीचमा एकदम निसासिरहेका छन्। यी सबै कुराहरू कसले उठान गरिदिएला त? र यिनै बीचमा रहेर हामी कुराकानी गर्नको लागि आज एकजना अतिथिलाई निम्ति आउँदैछौँ। आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाकी सदस्य डाक्टर पुष्पा कर्ण कायस्थ। उहाँसँग हामीले विभिन्न प्रश्नहरू गर्नेछौँ र यतिखेर उहाँ चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएछ। उहाँलाई हामी स्वागत गर्छौँ। हजुर नमस्कार। नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रम आम्ने सामनेमा। धन्यवाद। हजुर सन्चै हुनुहुन्छ? म बिस्तारै सन्चो हुँदैछु। अहिले पनि मलाई अलिकति गाह्रै छ तर पनि अब के भन्ने, यस्तो बेलामा तपाईँ आफै हजुर आफ्नो स्वास्थ्य भन्दा पनि अब देशको यति धेरै समस्या जुन ठुलो महामारीले उत्पन्न गरेको त्यसप्रति धेरै चिन्तित छु। आफूले केही गर्न नसकेको अनुभूति भइरहेको छ। तपाईँ आफै कोरोना सङ्क्रमित हुनुभएको थियो होइन? अहिले पनि अलिकति बोल्दाखेरि पनि कस्तो अप्ठ्यारो हुने, अहिले पनि त्यो यो लङ्सको भनौँ न सङ्क्रमणले गर्दाखेरि साह्रै गाह्रो हुँदैछ। हामी तपाईँकै अनुभव साटौँ न त। सङ्क्रमण भइसकेपछि के कस्तो हुँदो रहेछ र सङ्क्रमण अलिअलि निको हुँदो पछि के कस्तो हुँदो रहेछ तपाईँकै अनुभवबाट हामी सुरु गरौँ न। ल म यसमा त सबभन्दा पहिले म मेरो जिल्लावासीहरूसँग क्षमा माग्न चाहन्छु। म आफू कोरोना सङ्क्रमित भएर फलिएको कारण जिल्लावासीको र देशवासीको स्वास्थ्य समस्या र अन्य सरकारी विषयहरूमा मैले आवाज उठाउने काम जुन मेरो कर्तव्य हो त्यो गर्न नपाएर, राम्रोसँग गर्न नपाएर र ठाउँ ठाउँमा गएर भेटघाट गर्ने अन्य कार्यक्रमहरू राहतको लागि केही गरौँ भन्ने इच्छा हुँदै पनि मैले केही पनि गर्न सकिरहेको अवस्था भएन यो बेलामा। किनभने म आफै राम्रोसँग दुई लाइन बोल्न नसक्ने अवस्थामा पुगेको छु। हजुर जे होस् तपाईँको स्वास्थ्य लाभको कामना छ। सबैसँग क्षमा माग्दछु। हजुर मेरो असुविधाको तपाईँको स्वास्थ्य लाभको पिसिआरको त रिपोर्ट नेगेटिभ आइसकेको छ तर पोस्ट कोभिडको लक्षणहरूमा पनि केही समस्याहरू हुन सक्ने हुँदो रहेछ। मैले त्यो महसुस गरिरहेको छु तर बिस्तारै म अहिले अब हिँडडुल गर्न, सामान्य चाहिँ कोठामा यताउता ओरदोर गर्न सक्ने भइसकेको छु। अब केही दिनमा छिटै नै मलाई त्यो पनि निको हुन्छ भन्ने आश छ। अब डाक्टरले सल्लाह दिए अनुसार यो बेलामा पनि अलिकति आराम गर्नुपर्छ, अलिकति सतर्कता अपनाउनै पर्छ
खोकीहरू खास गरेर लागिराख्ने कमजोरी हुने त्यस्तो हुँदो रहेछ। यो निको हुने बेलामा पनि अलि लामो समयसम्म चाहिँ पुरै पूर्ण रूपमा तगडा हुनको लागि चाहिँ टाइम लाग्दो रहेछ, 1-2 महिना भन्ने कुरा भयो। अब जुन अहिले यो चैतमा हो, यो दोस्रो लहरको भनौँ न, अब जुन शब्द भने पनि आक्रामक रूपमा कोरोना चाहिँ हाम्रो देशमा पनि, इन्डियामा देखिसकेपछि लगत्तै हाम्रो देशमा पनि देखिएको छ होइन। हजुर, यो अब यस्तो आफू बिरामी भइसकेपछि के गर्ने भन्ने चिन्ता हुँदो रहेछ, जनताको पनि चिन्ता अनि सबैको चिन्ता हुँदो रहेछ। यसो गर्न पाए हुन्थ्यो भन्ने कुरा। अब गर्ने के त भन्दाखेरि फोन सम्पर्कमा मैले जहिले पनि पर्साको सिडिओ अनि स्वास्थ्य मन्त्रालयका विभिन्न सम्बन्धित निकायहरूमा मैले सरकारसँग पनि अनुरोध पटक पटक गरिरहन्छु। हाम्रो जिल्लाबाट जहिले पनि पोहोर पनि हाम्रै जिल्लामा नै सुरु भएको थियो देशमा कोरोनाको महामारीको रूप। अहिले पनि त्यही नै भयो। चैतदेखि लिएर वैशाख सुरु हुँदा हुँदै त्यहाँ धेरै ठुलो समस्या आइसकेको थियो। त्यसको बारेमा कुरा गरिरहनु। अहिले पनि के छ भने सरकारले भन्नुहोस्, अहिले अब वीरगञ्ज पनि कोरोनाको अवस्थाबाट जुझ्दै अहिले अलि सामान्य अवस्थातर्फ फर्किराखेको छ होइन। पछि अहिले तपाईँ सङ्क्रमित हुनुभएको थियो, पहिलो त बिचमा त तपाईँ स्वस्थ हुनुहुन्थ्यो, त्यस बेलामा सरकारसँग केही ध्यान आकर्षण गराउनु भएन त? गराएँ मैले सबैसँग। हामीले मिलेर संयुक्त रूपमा सरकारसँग विज्ञहरू सहितको राय सुझावको सहित हामीले सरकारसँग पटक पटक सम्पर्क गरेँ। अनि सरकारहरूको र अन्य विज्ञहरू र जोखिम व्यवस्थापनको विज्ञहरू, स्वास्थ्यको विज्ञहरू सबैले चाहिँ यो पटकको लहर सुरु हुनभन्दा अगाडि नै पनि पोहोरदेखि नै भन्दै आइरहेका छन्। हामीले त्यो कुरामा सरकारको ध्यान आकर्षण गराइरहेका छौँ। अहिले हेर्दा पोहोर भनौँ न 7-8 महिना अगाडिको कुरा गर्दाखेरि पनि अहिले यो कम भएको जस्तो लागे पनि यसको रूप चाहिँ अझै ठुलो भयानक हुनेवाला छ भनेर उहाँहरूले पहिले नै सम्भावना व्यक्त गरिसक्नु भएको थियो। त्यसको लागि आवश्यक स्वास्थ्य सामग्री, स्वास्थ्य पूर्वाधार, आवश्यक स्वास्थ्य जनशक्ति इत्यादि कुराहरू अनि राहतको कुराहरू, जनताहरूलाई, गरिब दुखीहरूलाई कुन किसिमले सहयोग गर्ने, रोजगारी गुमाउनेहरूको लागि भन्ने कुराहरूमा ध्यान केन्द्रित गर्नको लागि हामी जहिले पनि सरकारलाई ध्यान आकर्षण गराइरहन्छौँ। अब म एउटा सांसदको रूपमा संसदमा पनि बोल्नुपर्ने, तर संसद छँदै छैन यो बेला, लगभग छैन। तपाईकै पार्टी तर पनि हामीले ठाउँमा आवाजहरू सरकारलाई चाहिँ ध्यान आकर्षण गराइराखेको हो। तर सरकारले जुन तदारुकताका साथ जनताको जीवन रक्षाको लागि अगाडि बढ्नु पर्थ्यो या महामारीको बेला, यो सरकार पटक पटक सिकेको मात्र होइन, महामारीबाट जनताको ज्यान जोगाउन र गरिब जनतालाई राहत दिन, स्वास्थ्य सामग्रीको उपलब्धतातिर ध्यान दिने कुराहरूमा सरकार प्राथमिकतामा नराखेको सरकारले त्यो कुरा चाहिँ एकदमै ठुलो। हजुर, तपाईहरूले नै बनाउनु भएको सरकार अनि तपाईहरूले नै आलोचना गर्न मिल्छ त? अघि के हेरेर बनाउनु भएको त? त्यत्रो बहुमत दिएर र तपाईँहरूले सपोर्ट गर्नुभएको थियो नि त? होइन, जनताले मत दिएपछि सरकार बनाउने त कुरा छँदैछ, सरकार त बन्छ नै। तर सरकार बनिसकेपछि जुन रूपमा काम गर्नुपर्ने हो, सरकारको कामको प्राथमिकता अहिलेको स्वास्थ्य समस्या हो, त्यो कुरो चाहिँ छैन भन्ने कुरा पछि थाहा भयो। खास गरेर एउटा म उदाहरण पनि भन्छु, केही काम भयो भने सिसिएमसीलाई भन्नु भन्ने, उसले चाहिँ स्वास्थ्य मन्त्रालयलाई भन्नु भन्ने, यस्तो कुराहरूको व्यवस्थापन चाहिँ समन्वय राम्रोसँग गर्न नसकेकै हो। यसको हामीले विरोध गरेकै हो र जुन जुन ठाउँबाट विरोध गर्नुपर्ने हो त्यो ठाउँबाट विरोध गर्नुपर्ने हामीले गरिराखेका छौँ, अहिले पनि गरिराखेका छौँ। र सरकारले राम्रो काम गर्छ भने हामी सहयोग पनि गर्छौँ। र तपाईहरु सुझावहरू दिने कुरा, विज्ञले सल्लाह सुझाव जुन दिन्छ सम्बन्धित क्षेत्रको जानकार मान्छेहरूले, त्यो त सरकारले मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसको लागि हामी सधैँ भनिरहेछौँ। खास गरेर एउटा म उदाहरण दिन्छु हेर्नु, भर्खर 1 हप्ता अगाडिको कुरा हो होइन। सिसिएमसीको प्रमुख माननीय उप प्रधानमन्त्रीले यतिसम्म भन्नुभयो कि अब हामी
सरकारले अब यो सरकारले कोरोना महामारीबाट लड्ने कामको लागि प्राथमिकता दिन्छ भन्ने कुरा। मान्छे त्यति मरिरहेछन् 1-1.5 महिना अगाडिदेखि, अब हुन त सालभरदेखि नै छ, तर यो दोस्रो लहरको जुन सुरुवात भयो महामारीको त्यो बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो र अहिले यस्तो कुरा गर्दाखेरि त्यसले के पुष्टि गर्छ त? सरकारको ध्यान चाहिँ यसमा छैन भन्ने कुरा न पुष्टि गर्यो, अहिलेसम्म छैन भन्ने कुरा, अथवा हाम्रो प्राथमिकतामा यो कुरो थिएन भन्ने कुरा पुष्टि गर्यो कि गरेन उहाँको आफ्नै भनाइले। जबदेखि गर्दाखेरि हामीलाई दुःख लागेको छ, जनताले भोट दिने अनि जनताको चाहिँ मत लिएर काम गर्ने जुन ठाउँमा पुगेको छ। डाक्टर साहब, तपाईहरूलाई थाहा छ जबदेखि कोरोना महामारी सुरु भयो पोहोर सालदेखि नै त्यही बेलादेखि राजनीति किचलो बढ्यो, तपाईहरूको आन्तरिक पार्टी द्वन्द्वमा पनि फस्यो र पछि गएर एकदम यो अब जनताले दिएको 2/3 अभिमत पनि अब अभिशापमा परिणत भयो। जनताहरू निराशा भए। तपाईहरूको पार्टीले गर्दा त स्वास्थ्य प्रणाली नै भत्किन थाल्यो नि त। अब तपाईहरूकै पार्टीको सरकार, बीचमा आन्तरिक द्वन्द्व अनि जनताहरूको अब यो महामारीबाट जोगाउनु भन्दा बेस तपाईकै पार्टीका नेतृत्वकर्ताहरू र अध्यक्ष तथा वरिष्ठ नेताहरू चाहिँ आफ्नै होडबाजीमा कसिए। त्यसपछि त जनताको कुरा सुन्ने त कोही रहेनन्। तपाईँले जुन कुरा उठाउनु भएको हो 100% जायज कुरा हो। त्यो चाहिँ सरकारले यस्तो गरेको छ जुन गर्न नहुने काम हो। यो सरकार भनेको एउटा हो, पार्टी भनेको एउटा हो, पार्टीले बनाएको सरकार हो। यो महामारीकै लागि पनि, महामारीसँग लड्नको लागि, जनताको जीव ज्यानको रक्षा गर्नको लागि, जनतालाई केही भए पनि राहत सुविधा दिनको लागि अब एकमुखी रूपमा नजाउँ, बरु सकेसम्म धेरै भन्दा धेरै एउटा सहभागितात्मक रूपमा दलहरूको प्रतिनिधि, विज्ञहरू र सम्बन्धित सरोकारवालाहरूको सर्वपक्षीय एउटा युनिट खडा गरेर यससँग, यो बिमारीसँग, यो महामारीसँग लड्नको लागि अघि बढौँ भन्ने हामीले सुझाव दिएको सुरुदेखि नै। त्यो चाहिँ भएन। त्यतातिर ध्यान दिइएन मात्रै होइन, त्यसलाई चाहिँ पुरै नेग्लेक्ट गरियो। यस्तो हुँदै हुँदैन, म प्रधानमन्त्री छु, मैले नै सबै कुरा गर्नुपर्छ, मैले गरेर हुन्छ भनेर उहाँले जिद्दी अडि लिनुभयो। यो कुराहरू पार्टीमा पनि राखौँ, पार्टीको पनि यसप्रतिको भ्यू चाहिँ हेरौँ। पार्टीमा पनि विज्ञहरू छन्, पार्टीका शुभचिन्तकहरू धेरै छन्, तिनीहरूलाई पनि हामी समेटौँ। पार्टीबाट पनि एउटा आउने सुझावहरू, सल्लाहहरू, रणनीतिहरू यो महामारीसँग लड्ने काम गरौँ भनेर भन्दाखेरि पार्टीमा विग्रह उत्पन्न हो। अब त्यो विग्रह उत्पन्न हुनु एउटा देश र जनताको लागि ठुलो दुःखद अवस्था पनि आयो। यतिसम्म पनि भयो, तपाईँहरूलाई थाहा छ, पुस 5 गतेको घटना भयो। संसद नै के अरे विघटन गरिदिनु भयो प्रधानमन्त्रीजीले। यो चाहिँ साह्रै नहुने काम भयो। पछि त्यसलाई अब यो असंवैधानिक कदम भनेर सर्वोच्च अदालतले फैसलामा करार गरिसकेको छ। अनि फेरि पनि पुनर्स्थापना भइसकेपछि सबैलाई मिलाएर लग्ने कुरा त आउँदै आएन, अगाडि आउँदै आएन। सरकारलाई कुन अवस्थामा तिमी छौ भनेर भनिसकेपछि, सर्वोच्च अदालतले भनिसकेपछि अब त कमसेकम मिलेर जानुपर्छ। त्यहाँ पनि प्रधानमन्त्री चेन्जै गर्नुपर्छ भन्नुभन्दा पनि प्रधानमन्त्रीले गरेको काम कारबाही, प्रवृत्ति उहाँको, त्योदेखि जनता सबै एकदमै दुखी भए। किनभने मानिसहरूको अब हातमुख जोड्ने अवस्था पनि धेरै मानिसको रहेन। एउटा बिमारी हजुर यो सब कुराहरूको व्याख्या विश्लेषण जनताहरू गरिराखेका छन्। तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। मुलुकलाई निकास चाहिएको छ, अब कसरी निकास दिनुहुन्छ तपाईँहरू? त्यत्रो ठुलो पार्टीको आधिकारिक व्यक्ति तपाईँहरू, अनि ठुलो पार्टीको अनि बहुमतीय सरकार पनि चलाउन सक्नु भएन। अब मुलुकलाई निकास चाहिएको छ, जनताहरूलाई भोट होइन क्यारे खोप चाहिएको छ पहिला, अनि त्यो दिन सकिएला त अहिले तपाईँको पार्टी सरकारहरूले? हाम्रो पार्टीको सरकार हो, हामी चाहन्छौँ कि दिनुपर्छ, तर सरकार त्यो रूपमा अगाडि बढेको देखिएको छैन। त्यसकारण हामी चिन्तित छौँ। तर प्रधानमन्त्रीले भनिसक्नु भएको छ भोट भन्दा पहिला हामी खोप दिन्छौँ, दाबी गर्नु भएको छ। त्यसमा तपाईँहरूको चित्त बुझ्दो छैन?
चित्त बुझ्दो छैन। किनभने अहिलेसम्म पनि खोप आइसकेको छैन। पहिलो लटमा खोप आएको थियो र यति वर्षदेखि यति वर्षलाई दिने भनेर त्यो छुट्याउँदै ग्रुप छुट्याउँदै दिँदै गर्दाखेरि पनि सबैले लिन पाउँदैनन्। त्यो उमेर समूहका मानिसहरू जुन पहिला 65 वर्षदेखि माथिको भन्यो होइन, यो वर्षदेखि माथिको भन्यो, उनीहरूमध्ये केहीलाई दिइन्छ केहीलाई दिइँदैन। किनभने पुग्दैन, ठिकै छ, पुग्दैन भने आउने कुरा पनि स्योर पनि भएन। सरकारले चाहिँ हामीले पैसा दिइसकेका छौँ आउँदैछ भन्ने अल्मलाउने कामहरू भयो। अहिले पनि यहाँ कति खोप छ भन्ने जानकारीसम्म हामीलाई छैन भन्ने कुरा म जनतालाई भन्न चाहन्छु। किनभने जुन दोस्रो डोज भनेको छ नि खोप, पहिलो डोज कोभिसिल्ड आउँदाखेरि जुन दियो त्यसको दोस्रो डोज बाँच्दाखेरि त अहिले के देखिन्छ भने मन्त्रीहरूको फलानुको सिफारिसमा अथवा भनसुनमा चाहिँ दोस्रो डोज पाउने रहेछ भन्ने स्थिति भइसकेको छ। यो एकदमै दुःख लाग्दो कुरा हो। कसरी मैले जनतालाई एस्योर गर्ने कि उसले सरकारले भनेको अनुसार चाहिँ बेलैमा खोप आउँछ भनेर कसरी भन्ने? अब तपाईँ एउटा कुरा, पहिलो डोज दिएको सबैलाई खोप छँदैछ, राखेको छ, स्टोरमा छ, हामी दिन्छौँ टाइममा भनेर भन्ने सरकारले। अहिले दिने बेलामा मैले हिजो पनि म दोस्रो डोज लिन गएको थिएँ। अनि त्यहाँ पनि हेरेँ, विभिन्न न्युज च्यानलहरूमा पनि हेरेँ। अब यो चाहिँ साह्रै दुःखद कुरा हो। यहाँसम्म कि सरकारको मन्त्रीले पनि कमिसनको कुराहरू गर्दाखेरि न्युजहरूमा आएको थियो, तपाईँहरूको मिडियाहरूले यो कुराहरू ल्याएको थियो। अनि यो कुराहरू हामीले हेर्दै गर्दाखेरि कसरी एस्योर हुने, कसरी हामी चाहिँ निश्चिन्त हामी हुनै सक्दैनौँ कि सरकारले यो काम गरोस् भन्ने हाम्रो चाहना हो। हामीले हामी गर्छौँ। अब तपाईँहरूले संसद विघटनको पुनर्स्थापित हुनुपर्छ भनेर फेरि सर्वोच्चमा रिट दिनुभएको छ। रिटको सुनवाई सुरु भएको छ। अब यदि मानौ एकैछिन हामी संसद पुनर्स्थापित भएन भने तपाईँहरूको पार्टी, तपाईँहरू फेरि जनतामा भोट माग्न आउँदाखेरि के आधार छ त? सबभन्दा पहिला मेरो व्यक्तिगत यो कुरा गर्नुहुन्छ भने सर्वोच्चमा जुन रिट परेको छ त्यो अहिले हामी जनतामा भोट लिन जानेलाई डराउनको लागि होइन, हामी त्यससँग डराएको होइन। बरु हाम्रो देशको अवस्था अहिले कस्तो छ, यो स्वास्थ्य अवस्था विशेष गरेर आर्थिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ र त्यसको आधारमा चाहिँ अहिले तुरुन्तै चुनावमा जानु उचित हुँदैन भन्ने ठानेर हामी सर्वोच्चमा रिट दिएका छौँ र पूर्ण अवधिसम्मको चाहिँ यो संसद रहोस् र त्यसले सरकार बनाउन सक्ने जुन प्रावधानहरू संविधानत छ, संसदलाई जनतालाई प्राप्त छ, त्यो अधिकारकै आधारमा पनि अहिले चुनाव हुनु राम्रो हुँदैन। अहिले संसद पुनर्स्थापना हुनुपर्छ। संसद विघटन यसरी पटक पटक गर्नु भनेको देश र जनतालाई घात गर्नु, संविधानलाई नै मिच्ने काम, संविधानलाई नै त्याग्ने काम गर्नु हुँदैन भन्ने म र केही अरू साथीहरूको धेरैजनाको त्यस्तो मत भएको हुनाले यो चाहिँ हामी कुनै व्यक्तिको विरोधमा होइन, उहाँको प्रवृत्तिको विरोधमा, उहाँको काम गर्ने शैली तरिका, उहाँको चाहिँ विधान मिचाई संविधान मिचाई। त्यसो भए तपाईँहरू पार्टी भित्रै रहेर त पनि व्यक्तिको विरोध गर्न सक्नुहुन्थ्यो, तर तपाईँहरू पार्टी बाहिर जानुभयो, विपक्षीलाई समर्थन गर्नुभयो, प्रधानमन्त्रीले भनिदिए, अब तपाईँहरूलाई कारवाही पनि गरिदिए, साधारण सदस्यबाट पनि बर्खास्त गरिदिएको अवस्था छ। अब यस अवस्थामा श्रीनारायणजी तपाईँले भनेर मलाई थाहा भएको छ कि मैले कारवाही गरेँ, मैले मिडियाबाट थाहा पाएको छु कि मलाई कारवाही गरिएको छ। मलाई कुनै पत्र आएको छैन, कुनै फोन आएको छैन, केही पनि आएको छैन, चिठी आएको छैन, इमेल आएको छैन, मेसेज आएको छैन, कुनै पनि माध्यमबाट मलाई कारवाही गरेको कुरा पार्टीले। यस बेलामा अब तपाईँहरू अब एमालेलाई सघाउने हो कि फेरि अर्कै अब नेपाल खनाल समूहमा मिलेर अन्त्य पार्टी बनाउने हो कि के कस्तो छ अवस्था? तपाईँहरूको रणनीति के छ? एमाले छौँ, हामी एमाले हुन्छौँ। एमाले भनेको कम्युनिस्ट पार्टीको मूल धारको पार्टी हो र यसले अन्य पनि कम्युनिस्ट दलहरू समय समयमा के अरे फरक विचार, फरक मत राखेर कहिलेकाहीँ पार्टी खोल्ने गरेका छन्। बरु उहाँहरूलाई पनि एक ठाउँमा राखेर
यो कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउनको लागि पार्टीमा यो पहिलादेखि हजुर तपाईहरूको फुट जोटको खेलले गर्दा जनताहरू अहिले निसासी राखेका छन् नि त। अब तपाईहरूको फुट जोट हो, अब अहिले मिल्छौँ फेरि भोलि छुट्छौँ फेरि पर्सि फुट्छौँ छ जस्तो मिलिराखेका छौँ, अझै मिल्दै जान्छौँ, अझै थप बलियो हुँदै जान्छ। के छ आधार त तपाईको पार्टीमा पुष्पाज्यू मिल्नको आधार के छ? पाए पनि जनतालाई कसरी त्यसबाट राहत दिने भन्ने कुरामा हामी ध्यान केन्द्रित गर्छौँ। पार्टीमा एक ठाउँमा जम्मा हुन्छौँ, तर अहिलेको परिस्थितिमा पार्टी अध्यक्षले त्यो कुरा मानिराख्नु भएको छैन। एक ठाउँमा बस्ने भन्ने कुरा आधार के छ त? तपाईहरूको एक ठाउँमा बस्ने आधारै रहेन। तपाईहरूलाई अब त कारबाही गरियो, पार्टीबाट नै हटाइयो भनेर अब तपाईहरू कारबाही गरियो। मलाई देखाउनु न के कारबाही भएको छ मलाई त्यो। अब प्रधानमन्त्रीले नै पत्र जारी गरिसकेपछि तपाईहरूलाई साधारण सदस्य प्रधानमन्त्रीको हैन पत्र देखाउनु न। मलाई कारबाही गरेको पत्र मलाई पुग्नु परेन? देखाउनु न। यदि तपाईको हातमा छ केहीको आधारमा तपाईले भन्दै हुनुहुन्छ भने त्यो चिठी मलाई हामीसँग छ, तपाईले हेर्न सक्नुहुन्छ। प्रधानमन्त्रीले नै जारी गरेको वक्तव्यमा अब तपाईहरूले स्पष्टीकरण चित्त बुझ्न दिनु भएन। अब तपाईहरूलाई हामी पार्टीबाट स्पष्टीकरण छोडेको चिठी चाहियो नि त। तपाईले मिडियाले भनेर मैले स्पष्टीकरण दिने हो? तपाईले के अरे अरू मिडियाले अथवा अरू व्यक्तिले अरू नेताले भनेर मैले स्पष्टीकरण दिने हो कि मलाई? त्यसो भए प्रधानमन्त्रीको यो कारबाही तपाईहरू मान्नुहुन्न? अगाडि 1 महिना अगाडि नै चिठी आएको थियो। 1-2 महिना अगाडि त्यो बेला मैले स्पष्टीकरण दिएको थिएँ, तर मलाई अहिले कुनै चिठी पनि आएको छैन स्पष्टीकरण कारबाही इत्यादि कुराको लागि। मैले कसलाई स्पष्टीकरण दिने त भन्नु? त्यसो भए तपाईहरूलाई जुन चाहिँ भनिएको छ कारबाही गरियो, पार्टीबाट निष्कासित गरियो भनेर चाहिँ मान्य छैन? होइन, यदि उहाँले गर्नु भएको हो भने हजुर हामीलाई त जानकारी त आउनु पर्यो नि, चिठी त आउनु पर्यो नि। तपाईलाई यो कारणले यो स्पष्टीकरण दिएको छ, जवाफ दिनु अथवा केही भनेर लिखित रूपमा, फर्मल रूपमा, औपचारिक रूपमा हामीलाई त्यसको जानकारी चाहिन्छ कि चाहिँदैन? तपाईको भनाइको अर्थ यो पनि पुष्टि गरेन त? तपाईको भनाइको अर्थ चाहिँ यो भएन प्रधानमन्त्रीले आफू मनपरी ढङ्गले काम गर्ने अनि हामीलाई थाहै नदिने, त्यही भएर हामी चाहिँ फुटको सङ्घारमा पुगेका छौँ भन्नुको यो अब त अस्पष्ट भइसक्यो नि। भएकै त्यही नै हो, भएकै त्यही हो, तर हामी त्यो हुन दिने छैनौँ। मेरो तर्फबाट त्यो भनाइ हो। त्यसरी उहाँले अलग राखेर आफू अगाडि बढेर अनि पार्टीलाई ध्वस्त पार्ने काम उहाँले गर्दै हुनुहुन्छ। त्यो हामी रोक्नको लागि यथासम्भव प्रयास हामी गर्छौँ। तपाईकै जुन अब खनाल नेपाल समूहमा हुनुहुन्छ त्यो अब हामी अब ओलीसँग मिल्दैनौँ, हामी अर्कै पार्टीमा जान्छौँ अस्ति हिजो बनेका थिए, त्यसपछिको अब तपाईँको धरना हामी चाहिँ पार्टीभित्रै पार्टीलाई एकता गर्छौँ भन्नुहुन्छ। अब यो त मेल खाला त तपाईँको भनाइसँग र उहाँहरूको कुरासँग? उहाँको गतिविधि, उहाँको कार्यशैलीले गर्दाखेरि केही नेताहरूले त्यो कुरा पनि भन्नुभएको होला, म त्यसमा जान्न। तर अवस्था के छ भने उहाँले सकेसम्म नआओस् भन्ने नै चाहनुहुन्छ उहाँ। त्यसकारण उहाँ बोलाउनु पनि हुन्न, कुनै मिटिङ पनि गर्नुहुन्न। गर्नुभयो भने केही चाहिँ उहाँले आफ्नो मान्छेहरू जो ठिक छन् उहाँको लागि उहाँहरूको काममा चाहिँ नराम्रो काममा सहयोग गर्ने व्यक्तिहरूलाई बोलाएर उहाँले मिटिङ गर्नुहुन्छ, त्यसको जानकारी पनि हुँदैन अरूलाई। म त केन्द्रीय कमिटीमा छैन, स्थायी कमिटीमा छैन, सचिवालयमा छैन, तथापि संसदीय दलको उहाँले मिटिङ बोलाउँदाखेरि म गएकै छु। अब एक दिन एउटा कार्यक्रम पार्टीकै भएको हुनाले त्यो दिन म गएको थिइनँ, अन्यथा अरू बेला म सधैँ गइराखेको छु मिटिङमा पनि। अनि केन्द्रीय कमिटीको जहाँसम्म हुन्छ यो पार्टीको निर्णय अनुसार चाहिँ केन्द्रीय कमिटीको निर्णयहरू चाहिँ विधान अनुसार हामी कहाँ आउँछ, अब आएको छैन। केन्द्रीय कमिटीहरू हुँदाखेरि हामीलाई हजुर अब तपाईले हामीलाई प्रेसित गरिएको छैन अनि हामी कसरी बुझौँ त उहाँले मिलेर सबैलाई राम्रोसँग? अब तपाईले अब यो व्याख्या विश्लेषण त मानिसहरू बुझिसकेका छन्, प्रधानमन्त्रीले मिलेनन् गरेनन् भनेर कुरा सबैलाई थाहा छ। एउटा कुरा तपाईँ अब फेरि बताउनु, यो जुन निर्णय भएको छ विघटनको र सरकारको दाबी पुगेन भनेर चाहिँ निर्णय राष्ट्रपतिले गरिरहँदाखेरि अब मान्छेहरू कतिपय भन्न थालेका छन् र विज्ञहरू पनि बताउन थालेका छन् राष्ट्रपति एउटा राष्ट्रको नभई व्यक्तिवादी भइसकेको रे। तपाईँ कति त्यसमा सहमत हुनुहुन्छ? अवस्था अहिलेको अवस्थामा यो प्रष्टै देखिएको छ कि राष्ट्रपतिले जुन सरकारबाट प्रधानमन्त्रीबाट प्राप्त चाहिँ निर्णयहरू सदर गर्नको लागि उहाँले देशलाई नै घाटा पुर्याउने खालको संविधानलाई नै मास्ने किसिमको निर्णयहरू त्यहाँ जान्छन् र उहाँ चाहिँ
एकपटक पनि सोच तपाईँ सिधा बताइदिनुहोस् न कि प्रधानमन्त्री के अरे राष्ट्रपति अब व्यक्तिवादी भइसके राष्ट्रको पक्षमा उभिन सकिनन् अनि व्यक्तिको पक्षमा उभिने र गतिविधि चाहिँ हो। भन्नु पर्दाखेरि अब राष्ट्रपति पनि राष्ट्रलाई जोगाउन नसक्ने अवस्था भयो, संविधानलाई मिचेर अब ध्वस्त पारिने अवस्थासम्म पुर्याइदिनु भएको अर्थ हो? यदि त्यस्तो नभएको भए हजुर, तपाईले हेर्नुहोस्, योभन्दा अगाडिको संसद विघटनलाई सर्वोच्च अदालतले चाहिँ गैर कानुनी हो भनेर, यो असंवैधानिक कदम हो भनेर ठहर गरिसकेपछि फेरि पुनः त्यही बाटोमा प्रधानमन्त्री जाँदाखेरि पनि अनि तुरुन्तै चाहिँ यो विघटन भयो भनेर चाहिँ गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा के अरे यो प्रधानमन्त्रीले गर्न नहुने निर्णय गर्नुभएको छ। त्यो सिफारिस उहाँले गर्न पाउनुहुन्न संविधान तर उहाँले त्यो गर्नुभएको छ र राष्ट्रपतिले योभन्दा अगाडिको नजिर पनि नहेरिकन अनि त्यहाँ केही पनि नगरिकन तुरुन्तै कागज आउने बित्तिकै सही गरिदिने त्यो सिफारिस पत्रमा अनि ओके गरिदिने र देशलाई चाहिँ यस्तो भर्खालोमा लग्ने काम गरेपछि हामीले त्योभन्दा अरू के सोच्नु पर्छ त यहाँप्रति? हजुर, हामी अन्त्यमा छौँ, केही जिज्ञासा छ जनताको लागि भन्न सक्नुहुनेछ? भन्नुहोस् न। केही तपाईँको जिज्ञासा छ जनताप्रति, त्यो भन्न सक्नुहुनेछ? हामी कार्यक्रमको अन्त्यमा छौँ। म जनतालाई एकदमै विनम्र अनुरोध गर्दछु कि अहिलेको यो महामारीको समयमा हामी आफू बचौँ र अरूलाई बचाउँ। हामीसँग त्यसमा हुन सक्ने कामहरू जे छ त्यो गरौँ, दुःख सहेर भए पनि अब घरमा बसौँ र सबैलाई, आफू पनि बचौँ अरूलाई पनि बचाउँ। अनि यति धेरै ठुलो समस्याको बेलामा हामी धैर्य गरौँ। अहिले राजनीतिक कुरा पनि छ जुन अहिले सर्वोच्च अदालतमा पुगेको छ, यो राजनीतिक मुद्दा हो। यो सर्वोच्च अदालतले यो संसदले गर्नुपर्ने काम सर्वोच्चमा गएको छ, बाध्यतावश हामी गएका छौँ सर्वोच्चमा। यो भनेको हामी पार्टी विरुद्ध गएको होइन, यो भनेको हामी देशलाई जोगाउनको लागि, संविधानलाई जोगाउनको लागि हामी त्यहाँ गएका हौँ। यसको मतलब होइन पार्टी फुटिसक्यो भन्ने धारणा नलिउँ। पार्टीलाई अझ थप बलियो बनाउनको लागि हामी हर प्रयास चाहिँ गर्छौँ। त्यसको लागि पनि निश्चित हुनुहोस् र सबभन्दा त महामारीबाट सुरक्षित भएर आफू जोगियौँ। अहिलेको जुन लकडाउनले, निषेधाज्ञाले हामीलाई केही राहत अनुभूति भएको छ। यो मानेमा कि अहिले मृतक र संक्रमितको संख्या कम देखिएको छ। पर्सा जिल्लामा, कुनै जिल्लामा अझै पनि कम देखिएको छैन। तर त्यो कम भनेको किन भएको भन्ने कुरा हामी स्पष्ट देख्दैछौँ, निषेधाज्ञाको कारणले भएको हो। निषेधाज्ञा किन गरियो त भने हामी सामाजिक दूरी कायम गर्नको लागि। हामी सामाजिक दूरी यथासम्भव पछि पनि कायम गरौँ। सरकारले बाइ फोर्स भन्छ भने त गरेका छौँ, अरू बेला पनि गरौँ। हस्, हुन्छ। तपाईँ आफै बिरामी हुनुहुन्छ र हामीलाई हाम्रो चाहिँ कार्यक्रममा आफ्नो समय दिनुभयो, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पुष्पा कर्ण र हामीसँगको कुराकानी आज सकिएको छ। अर्को श्रृङ्खलामा भेट हुने भन्दै प्राविधिक सहकर्मी सत्येन्द्रलाई धन्यवाद। श्रीनारायण बिदा हुन्छु, नमस्कार। नेपाली मनको आवाज हो यो रेडियो सान्वी 96.4।